नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझै दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्बत दुई हजार उनासी मङ्सिर तेइस गते शुक्रबार इस्वी सम्बत दुई हजार बाइस डिसेम्बर नौ तारिक नेपाल सम्बत एघार सय त्रिचालिस नल नामक सम्बद्सर सूर्य दक्षिणायन हेमन्त ऋतु पौष कृष्ण कृष्णपक्ष प्रतिपदा तिथि बिहान दस बजेसम्म रहनेछ द्वितीय तिथि सुरु हुनेछ मृगशिरा नक्षत्र दिउँसो दुई बजेर अठार मिनटसम्म रहनेछ तदुपरान्त आर्द्रा नक्षत्र सुरु हुनेछ शुभ योग कौलभकरण आनन्दादियोग योगमा मानस योग रहेको छ आज चन्द्रमा मेथुन राशिमा भ्रमण गर्नेछन् आज बिहान साढे दस बजेदेखि मध्यान्न बाह्र बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज विश्व भ्रष्टाचार विरुद्धको दिवस र कोका कौशिकी सङ्गममा मेला हुँदैछ रुद्री विवाह पसल खोल्ने र रा जग रहनेको लागि पनि आजको दिनमा शुभ मुहुर्त छ काठमाडौँमा सूर्योदय बिहान छ बजेर चुवालिस मिनट अनि सूर्यास्त साँझ पाँच बजेर सात मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ राशि मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा आत्मविश्वासमा बढोत्तरी हुनेछ मनमा सकारात्मक विचारहरूको उदय हुनेछ त्यसै गरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ पठन पाठन अथवा बौद्धिक क्षमतामा वृद्धि हुनेछ निर्णय क्षमतामा पनि बढोत्तरी हुनेछ कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगमा आफूलाई तोकिएको जिम्मेवारी सजिलैसँग पुरा गर्न सकिनेछ त्यसै गरी कार्यक्षेत्रमा परिवर्तनको योग पनि रहेको देखिन्छ नयाँ रोजगारीको प्राप्तिको सम्भावना पनि आजको दिनमा रहेको छ वृष राशि हुनेहरूका लागि आकस्मिक रूपमा धन लाभ प्राप्त गर्न सकिने योग रहेको देखिन्छ बोलीको कारणले गर्दाखेरि आफन्त झन् नजिकका व्यक्तिहरू प्रिय व्यक्तिहरू पनि चिडिने छन् टाढिनेछन् त्यसै गरी आजको दिनमा आत्मविश्वासमा बढोत्तरी हुनेछ कुनै पनि काम गर्ने जोस जाँगर र उमङ्गमा पनि वृद्धि हुनेछ सुखमा वृद्धि हुने योग रहेको देखिन्छ भने स्वास्थ्यमा भने कुनै न कुनै खालका समस्याहरू देखा पर्ने भएको हुनाले गर्दाखेरि खानपान र जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ कुनै क्षेत्रमा नयाँ क्षेत्रमा लगानीको योग पनि रहेको देखिन्छ कुनै क्षेत्रमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने लगानी गर्नुहोला निर्धक्क भएर त्यसबाट तपाईँले चाहेको प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ धार्मिक क्षेत्रमा अथवा सामाजिक क्षेत्रमा संलग्न हुने अवसर मिल्नेछ त्यसै गरी आजको दिनमा यात्राको योग पनि रहेको छ यात्रा, रहे यात्रा अत्यन्तै सफल उमङ्गमय र रोमाञ्चक बन्ने छ र उद्देश्यपूर्ण बन्ने छ आजको दिनमा स्वास्थ्य अवस्था अथवा जुन पुराना रोगहरू अथवा स्वास्थ्य समस्याबाट पनि छुटकारा प्राप्त गर्न सकिने अवस्था रहनेछ त्यसै गरी शत्रुवर्गलाई शत्रु पक्षलाई तपाईँका विरोधीहरूलाई उनीहरूलाई पछाडि पारेर अथवा आफ्ना कामहरूबाट अवरोध गर्न नसक्ने गरी उनीहरूलाई पन्छाएर अगाडि बढ्न सकिने अवस्था पनि आजको दिनमा रहनेछ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा आफूले आँटे ताकेका कामहरू सजिलैसँग पुरा गर्नको लागि कठिनाई उत्पन्न हुनेछ कुनै मनमा पनि नकारात्मक खालका विचारहरू नकारात्मक खालका भावनाहरू प्रवेश हुनेछन् निराशाजनक अवस्था छाउने छ चिन्ता छाउनेछ त्यसै गरी अशुभ खालका समाचारहरू पर्दा पनि मन अत्यन्तै दिग्दार बन्नेछ काम गर्ने जोस जाँगर र उमङ्गमा कमी हुनेछ कार्यक्षेत्रमा साथी सहकर्मीहरूसँग विवाद उत्पन्न हुन सक्ने अवस्था रहनेछ तथापि आजको दिनमा पति पत्नीसँगको दाम्पत्य जीवनमा रहनुभएका व्यक्तिहरू भने दाम्पत्य जीवनबाट भने सुमधुरता उत्पन्न हुनेछ दाम्पत्य जीवनबाट सहयोग प्राप्त गर्न सकिनेछ त्यसै गरी आजको दिनमा सुखमा पनि कमी हुने अवस्था रहनेछ सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन भविष्यको लागि कुनै नयाँ कामको जग बसाउने मौका रहनेछ त्यसै गरी अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था रहनेछ आर्थिक अवस्था अत्यन्तै मजबुत रहनेछ व्यापार व्यवसायमा अनपेक्षित रूपमा लाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ भने बलिको सकारात्मक प्रभाव बढेर जानेछ यात्रा अत्यन्तै रोमाञ्चक उपलब्धिमूलक र सफल रहनेछ त्यसै गरी आजको दिनमा प्रेम जीवन पनि अत्यन्तै घनिष्ठ ढङ्गबाट अगाडि बढ्नेछ प्रेम जीवनमा देखिएको असमझदारी वैमनस्यता पनि हटेर जाने योग आजको दिनमा रहेको छ कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिनमा भूमि सम्बन्धी कारोबारबाट अत्यन्तै मनज्ञ रूपमा फाइदा प्राप्त गर्न सकिनेछ न्यायिक निर्णय अदालती विवादहरू आजको दिनमा सुल्झिएर जानेछन् त्यसै गरी सरकारी र प्रशासनिक काममा छिटो छरिटो रूपमा आफ्ना कामहरूलाई फत्ते गर्न सकिनेछ लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि आजको दिनमा बन्नेछन् तथापि आजको दिनमा दाजुभाइसँग भने कुनै न कुनै खालको खटपट अथवा वैमनस्यता उत्पन्न हुन सक्ने अवस्था रहेको देखिन्छ तुला तुला राशि हुनेहरूका लागि आजको दिनमा दम्ब र अहङ्कारलाई त्यागेर कुनै पनि काम अगाडि बढाउनु राम्रो देखिन्छ त्यसै गरी सुखमा वृद्धि हुने योग रहेको देखिन्छ भने धार्मिक क्रियाकलापमा पनि सहभागी हुने अवसर मिल्नेछ यात्राको क्रममा कुनै न कुनै खालका व्यवधानहरू अवरोधहरू सिर्जना हुन सक्ने अवस्था रहनेछ पठन पाठनको क्षेत्रमा उल्लेख प्रगति हुन नसक्ने र ठुलो परिश्रम गर्नुपर्ने अवस्था रहनेछ बोलीको सकारात्मक प्रभाव बढेर जानेछ भने दाजुभाइसँगको सम्बन्ध पनि सुमधुर बन्नेछ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा मनमा नकारात्मक विचारहरू प्रवेश गर्नेछन् मनमा नकारात्मकताको अवस्था सिर्जना हुनेछ दिगदारी र निराशाजनक अवस्थाबाट मन गुज्रिनेछ त्यसै गरी शारीरिक श्रम अत्याधिक गर्नुपर्ने हुनाले गर्दाखेरि थकाइको महसुस पनि हुनेछ भने आफूले गरेको कामबाट सन्तुष्टि मिल्न नसक्ने अथवा पछुताउनु पर्ने अवस्था पनि रहनेछ त्यसै गरी आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट पनि आत्मग्लानी अथवा आफैलाई दिग्दारीको अवस्था उत्पन्न हुन सक्ने अवस्था रहनेछ स्वास्थ्य अवस्था मानस शारीरिक स्वास्थ्यमा तन्दुरुस्तता देखिए पनि मानसिक रूपमा कुनै न कुनै खालका समस्या तनावहरू झेल्नुपर्ने अवस्था आजको दिनमा रहनेछ व्यापार व्यवसायमा पनि सोचे जस्तो प्रगति गर्न नसकिने अवस्था रहेको हुनाले गर्दाखेरि कुनै पनि नयाँ कामको लागि आजको दिनमा सकेसम्म त्यस्ता कामलाई सुरुवात नगर्नु नै बेस हुने अवस्था रहनेछ धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा पति पत्नीसँगको सहकार्यबाट कुनै नयाँ काम गर्न सकिनेछ अथवा कुनै नयाँ कामको फत्ते गर्न सकिने अवस्था रहनेछ लामो समयदेखि विवादमा रहेका बाँकी रहेका कामहरू आजको दिनमा अगाडि बढाउन सकिने अवस्था रहनेछ त्यसै गरी राज्य पक्षबाट पनि मान सम्मान प्राप्त गर्न सकिने अवस्था रहनेछ सकारात्मक खालका उमङ्ग भर्ने खालका खबरहरू समाचारहरू प्राप्त गर्न सकिने अवस्था रहनेछ त्यसै गरी काम गर्ने जोस जाँगर र उमङ्गमा पनि बढोत्तरी हुनेछ तथापि आजको दिनमा प्रेम जीवनमा भने कुनै न कुनै खालको अवरोध अथवा असमझदारी उत्पन्न हुनसक्ने त्यसै गरी आफ्ना कुनै पनि गोपनीय कुराहरू कसैको अगाडि नभन्नु होला त्यसको त्यसलाई हतियार बनाएर तपाईँलाई नै प्रहार गर्ने व्यक्तिहरू अत्यन्तै सक्रिय हुनेछन् मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा लामो समयदेखिको स्वास्थ्य समस्याबाट छुटकारा प्राप्त गर्न सकिने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा न्यायिक निर्णय अथवा अदालती फैसलाहरू आफ्नो पक्षमा आउने छन् त्यसै गरी भविष्यको लागि कुनै नयाँ कामको जग बसाउने मौका पनि आजको दिनमा रहेको छ मेहनत र लगनशीलताले सफलता दिलाउन सक्ने अवस्था रहनेछ त्यसै गरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ सुखमा वृद्धि हुनेछ विलासिताका वस्तुहरूमा मन जानेछ त्यसै गरी आजको दिनमा साथी सहकर्मीबाट पनि तपाईँका कामको तारिफ हुनेछ प्रशंसा हुनेछ नयाँ खालको जिम्मेवारी पनि आजको दिनमा प्राप्त गर्न सक्नुहुनेछ कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ बिग्रिएका सम्बन्धहरू आजको दिनमा सुमधुर भएर जानेछन् कुनै अपरिचित व्यक्तिहरूसँग सहकार्य गर्ने अवस्था पनि निर्माण हुनेछ त्यसै गरी आजको दिनमा सरकारी कार्यहरू प्रशासनिक कार्यहरू पनि सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ भने कार्यक्षेत्र परिवर्तनको अवस्था रहनेछ अथवा कार्यक्षेत्रमा आफूले चाहेअनुसारको काम अथवा माथिल्लो स्तरको काममा बढुवा हुन सक्ने अवस्था पनि आजको दिनमा रहेको छ मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा भूमि सम्बन्धी कारोबार अथवा सवारी साधन सम्बन्धी कार्यहरूमा कुनै न कुनै खालका समस्या अवरोधहरू सिर्जना भएको हुनाले गर्दाखेरि त्यस्ता काममा सकेसम्म अग्रसर नहुनुहोला पेट सम्बन्धी समस्याले सताउन सक्ने अवस्था रहनेछ कुनै खालको दुईविधाग्रस्त अवस्थाबाट मन विचलित हुनेछ भने आफूले गरेका कामको अथवा कुनै निर्णयको पर्ने अवस्था अथवा त्यसले सकारात्मक नतिजा दिन नसक्ने अवस्था भएको हुनाले आफूले गरेका कामको पश्चताप सक्ने अवस्था पनि आजको दिनमा रहने भएको हुनाले गर्दाखेरि कुनै पनि निर्णय गर्नु अगाडि सबै पक्षसँग सोचेर विचार गरेर मात्रै निर्णय गर्नु होला हतारमा गरिएको निर्णयले आजको दिनमा अत्यन्तै पछुताउनुपर्ने अवस्था सिर्जना गर्न सक्ने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा आर्थिक पक्ष पनि कमजोर हुनेछ र अत्यावश्यक परेको बेलामा पनि अर्थ अथवा आर्थिक समस्याले सताउन सक्ने अवस्था रहनेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा। बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भनेर त्यसको संक्षिप्त जानकारी प्रस्तुत गऱ्यौँ र रा राशिफलमा बताइएको जुन ग्रह जनित फल छ त्यसलाई प्राप्त गर्नको लागि त्यस फललाई आफूले ग्रहण गर्नको लागि हाम्रा कर्महरूको पनि उत्तिकै महत्त्वपूर्ण अभिन्न भूमिका रहने भएको हुनाले गर्दाखेरि हाम्रा सकारात्मक कर्म हुनु जरुरी छ हाम्रा सकारात्मक सोचहरू हुनु जरुरी छ तब मात्र ग्रहजनित शुभ फललाई प्राप्त गर्न सकिन्छ र नकारात्मक फललाई पनि न्यूनीकरण गर्न सकिन्छ त्यसकारण हाम्रो कर्मलाई पनि अत्यन्तै जिम्मेवार ढङ्गले अगाडि बढाउनुहोला यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार